साथीहरूलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक मानवको यतिखेर हामी विशेष गरेर बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 यो कपन बालुवा खाने चोकमा ठ्याक्कै आइपुगेका छौँ, जहाँ चाहिँ अत्यन्तै यो विशेष गरेर नेपालीहरूको महान चाड तिहारको जुन भाइटिकाको दिन हिजो मात्र रातिको लगभग अन्दाजी 12 बजेदेखि 1 बजेको हारिमा एउटा दुःखद घटना घटेको छ, जुन घटनास्थलमा ठ्याक्कै छौँ र यहाँका घरपेटी सर हुनुहुन्छ हामीसँग। के भएको थियो, कस्तो अवस्थामा उहाँले थाहा पाउनुभयो, पक्कै पनि उहाँहरू माथिल्लो फ्लोरमा उहाँहरू बस्नुहुन्छ, जुन यो बिचको सेकेन्ड फ्लोरमा हामी छौँ र यो पछाडि एकछिनमा हामी यो घटनास्थल पनि देखाउनेछौँ। पुरै खरानी भएको छ, यो घर पनि खरानी भएको छ, यहाँ एकजना दाईको त निधन नै भइसकेको अवस्था छ भने दुईजना व्यक्ति चाहिँ यतिखेर ट्रिटमेन्टको लागि हस्पिटलमा लगिएको छ। हजुरलाई स्वागत छ सर। एकदमै दुःखद घटना सर, एकदम दुःखद घटना। के भन्नुहुन्छ सर यो घटनाको विषयमा? एकदम दुःख नि, अब राति हामी माथि यहाँ माथि बस्थ्यौँ होइन, राति 11 बजेतिर माथि चढेको, दुईजनासँग केही भएको थिएन, माथि गएर सुतेपछि उता रुममा गएर 11 बजेतिर सुत्दाखेरि अहिले घटना चाहिँ 12:05 होला कि आगो लागि सुरु भएको चाहिँ, यहाँ पुरा धुवाको माथि मुस्लो भयो कि, यहाँ माथि गइसकेपछि बाबा बाहिर सुत्नु भएको थियो, म भित्र रुममा थिएँ, अनि बाबाले मलाई बोलाउनु भयो कि ल यहाँ आगो लागि कहीँ हाम्रो आफ्नो घरमा भने त भएन, अनि बाहिर कहाँ चाहिँ भएको त्यस्तो भयो त हल्ला आयो भने भन्यो, र उसको त्यो जुन मृतकको छोरा चाहिँ यो रुममा सुन्नुहुन्थ्यो क्या यतापट्टि, अन्त मृतकको छोरा चाहिँ अनि चाहिँ आगो चाहिँ बाहिर आएर चाहिँ एक्लैले, अनि यहाँ मुनि बस्ने राम भन्ने हुन्छ मेरै बस्नुमा पनि, उहाँ पनि आएर मारेर भएको छ, उसले हल्ला गरेर सुनेको चाहिँ बाबा चाहिँ बाहिरको हल्ला आयो भनेर चाहिँ बाहिर हल्ला गरेर फेर त्यसपछि हामी त मलाई प्लस हार्नु खोजेँ। भनेपछि यहाँहरूले थाहा पाउनु हुँदाखेरि चाहिँ दुईजनाले आगो मारेर आगो मार्न सुरु भइसकेको रहेछ, हल्ला हल्ला भइसक्यो सुरु भइसक्यो, अनि म चाहिँ त्यो ढोकाएर तल आउनु खोजेँ, अब बाँच्नु पऱ्यो भन्ने भयो नि त, कहाँ के कसो भन्ने भयो कि, ढोका आउनु थाल्यो माथि कहाँ कहाँ हो यहाँ भन्ने त भएन, भरेकोमा तल आउँदाखेरि चाहिँ मेरो आफ्नै घरमा भन्ने हो, अनि भरेकोमा तल झरै सकिएन, जुन भरेकोमा चाहिँ आगो मुस्लाइसक्यो ज्वाला भइसक्यो थियो, माथि छ नि म ज्वाला छ माथि तल, यस्तै यस्तै खरानी जस्तै आगो खरानी बगेको आएको छ होइन, पुरै चर्किएको छ, अनि माथि तल आउँदाखेरि चाहिँ नसकिँदो रहेछ माथि भएर चाहिँ आमा हुनुहुन्थ्यो भाइ मेरो भाइ अनि बाबा हुनु चारजना थियो माथि हामी, अनि भाइलाई उठाएँ भाइ उठ्दै उठेन त्यो आमा चाहिँ ल यहाँ माथि जाउँ छाड्नु भनेर दुईजना स्कुल पढ्ने भाइ बहिनी हुन्थ्यो पढ्नेहरू दुईजना उयो उसलाई माथि लगेँ, अन्त चाहिँ छडमा गएर चाहिँ गुहार कि गुहार ल आगो लाग्यो भएर छडबाट पल्लो तलमा गयो, पल्लो गएर हाम फाल्यो यस्तो काँडा दाल लाग्छ त्यहाँ पनि अहिले छटबाटै छटबाटै, अनि पल्लो तलमा हाम फालेर आमाले चाहिँ बोक्यो त्यहाँबाट आमा खुट्टा नि खाएको भाजा लगेर होइन मेरो आमा, अनि त्यहाँबाट त्यहाँबाट पल्लो गएर तल गइसकेपछि मुनि आइयो, मूल गेट बन्द थियो कि थिएन? बन्द थिएन, अब प्रायः टनिको यहाँ धेरैजना मान्छे बस्नुहुन्छ, ठुलो घर चार जग्गाको छ होइन, धेरैजना मान्छे बस्ने भए पहिला धेरै लाग्थ्यो, अनि चाबी साबी चाहिँ सधैँ हराइरहने कि, अनि यसो गरेर चाहिँ अब ठिकै छ, अब परिवार जति बस्नुहुन्छ हजुरको घरमा? मेरो घरमा फ्यामिलीको हिसाबले गर्दाखेरि 9 फ्यामिली जस्तो थियो, अलिजिबल बिचमा चाहिँ अफिसहरू आएको हुनाले 2 अफिस छ, मैले माथि त अफिस त राति बन्द नै हुन्छ, राति बन्दै हुन्छ, यहाँ बिमा भइहाल्यो होइन इन्सुरेन्स लाइफ इन्सुरेन्स छ, अनि माथिमा चाहिँ पार्टीकाहरूले थियो भर्खर छोड्नु भएको छ उहाँहरूले चाहिँ, त्योभन्दा अगाडि चाहिँ अरू फ्लाइटमा गर्थ्यो मान्छेहरू, अरू जुनसुकै बेला पनि बन्द गर्नुहुन्न थियो कि मूल गेट चाहिँ हिजो मात्रै तिहारको कारणले भनेर तपाईँले भन्नु, अरू बेला गेट बन्द चाहिँ गरिन्थ्यो, चाबी साबी चाहिँ लाउने काम गरिन्थ्यो, चाबी चाहिँ प्रायः नलाग्ने नै गर्ने गरिन्थ्यो, लाउने हो पहिला भर्खर थोरै समयको समय लकडाउनभन्दा अगाडिदेखि नै लाउनु छोडेको छ, कारण कस्तो भने सधैँ खोलिरहनु पर्ने फोन आइरहने भने अर्को यताको सबै काम गर्ने मान्छे हो, सबै अब कहिले सबै एउटा टाइम आइसक्यो भने त हुँदैन, अनि उहाँ कहिले ढिलो कहिले छिटो आउने गर्ने भएर, अनि ठिकै छ अब केही हुने होइन केही होइन, माथि म आफूले चाहिँ फेरि चेन्ज गरेर लाएको छु, यो भनेर एक तल माथि अर्को एक तलमा यो भन्दा दुई तलमा बस्छु, जस्तो हजुरले पहिलादेखि लाउनु भएको भए त यो घटना घट्न थियो जस्तो अहिले महसुस हजुरलाई मनभित्र कता कता हुन्छ हुँदैन? त्यो भन्दा पनि अब म हुने घटना त्यसरी घटिहाल्छ, तर अब हिजोको हिजोदेखि त कसैले प्रायःले लाउँदै नहुँदैन, बत्ती पनि झलमल लगालिएको थियो होइन, मैले बत्तीहरू सब बालेको थिएँ, बाहिर पनि गेटहरू सबै खुलै नै बालेर म आफूले पनि माथि बत्ती सबै बत्ती बालेर सुतेको, रुममा पनि बत्ती नै बालेर सुतेको, यो व्यवस्था मैले अब हिजो झन् टिका दिनु महान चाड हाम्रो भएको सबै बत्ती बाल्थेँ, हिजोको कुरामा चाहिँ मलाई त्यो गेट लगाएकै हुने चाहिँ होइन नै, हिजो चाहिँ अलिकति मैले गेट खोलै हुन्थ्यो, अब अलिकति जस्तो घटनास्थलमा एकजना दाईको दुःखद निधन भयो होइन, उहाँको विषयमा चर्चा गर्नु, कस्तो स्वभावको हुनुहुन्थ्यो, जाड रक्सी खानुहुन्थ्यो, उहाँ कहिलेदेखि हजुरको घरमा बस्दै आइरहनु भएको थियो? मेरो घरमा बसेको 71 सालदेखि उहाँहरू लामो समय लामो समय उहाँहरूले उहाँहरूले एकदम दुःख गर्दै आउनुभएको, उहाँले कहिले जनासी चोरकै खानु नथ्यो, ज्यामी मजदुरी गर्नुहुन्थ्यो,
माने होटल थियो उहाँहरुको ए होटल व्यवसाय थियो मेन विशेष चाहिँ मसँग फ्यामिली मा उहाँहरुको अन्डरस्ट्यान्डिङ कस्तो थियो मिसेस पनि एकदम राम्रो रहेछ जय झगडा कहिले कहिले मनमुटाव भएको हुन्छ नि त्यस्तो हुँदै हुँदैन थियो किन गर्थ्यो भन्दा उहाँ चाहिँ पहिले बिरामी हो क्या फेरि ए गुड गुड चाहिँ उहाँ सुरुदेखिको उहाँ गाने भन्दाखेरि सुरुमै एकचोटि उहाँ जिसको माटो रिस्कोले गर्दा खुट्टा अलिक फ्र्याक्चर भएको थियो ए गुड अनि त्यसपछि सेकेन्ड घटना मेरै घर यो जिन गेट थिएन यहाँबाट लडेर फेरि कान नसुन्ने हुनुभएको थियो ए उहाँ अनि फेरि थर्ड घटना यस्तै भर्खर आफ्नै होटलमा लडेर चाहिँ टाउको अलिकति चोट आएको थियो उहाँको यो निको भर्खर नै हो यो साधारण महिना भयो न्युरो मासा डेढ महिना जस्तो एक महिना जस्तो चाहिँ आइसीमा राखेर ल्याएको उहाँलाई मृतकलाई चाहिँ होइन अनि उहाँलाई ल्याएर चाहिँ भनेपछि फ्यामिलीमा राम्रो अन्डरस्ट्यान्डिङ एकदम राम्रो थियो अहिले टिका दिन त जानु परिहाल्यो जस पनि आएको उहाँको पनि चेक ल्याउनु भएको थियो उहाँ पनि माइती भेट्न जानुभएको थियो माइती उहाँ माइती हो उहाँसँग उहाँले ल्याउनु भयो होला बेलुका आउँदा है अनि उहाँ माइती पनि भेट्न जानु परिहाल्यो अनि उहाँ भाइहरू चाहिँ नुवाकोट बस्नुहुन्छ नुवाकोट कुन ठाउँ ठाउँ थियो सिलगढी गाउँपालि के छ त सर यो तारहरू सर्ट भएर यो घटना भएको हो कि अर्थात् उहाँको आफन्तहरूको अनुसार चाहिँ भाइहरूको अनुसार चाहिँ अलिकति दुश्मन नै प्रयास भएको हो भन्ने उहाँको चाहिँ बुझाइ पनि छ तारहरू सर्ट भएको कि त्यस्तो सङ्कल्प तारहरू सर्ट भयो भए फेरि एउटा मात्रै सर्ट नहुनुपर्ने मेरो आफ्नो अनुमानी होइन अब हेर्दाखेरि तार कहीँ सर्ट भएको छ एउटा बत्ती म माथिबाट भाम फाप्नु जेलसम्म तल म तल आएर चाहिँ गुहारी गर भने त लाउँदाखेरि बत्ती बलिरहेको छ अब बत्ती यदि नभए अरू बेला भयो त बत्ती अरू बेला थाहा हुन्न त्यो तिहारको बेला भएर झलाउँला थियो नि त झलाउनु भएपछि माथि छटमा सबै झलाउँ जाएको थियो कि टिकेर बत्ती बलिरहेको छ तार सर्ट भयो है त भनिदियो अब दुश्मनी आयो भन्नु भने कसरी चाहिँ दुश्मनी लाग्दा के चाहिँ गर्दा भन्ने नि भयो अब त्यो पनि सरकार चाहिँ अब किन पेट्रोल सेट्रोल पनि छैन हो कि भन्ने अब मर्दिल्ली चाहिँ फेरि यसरी आएको खुजरामा जाँदैन भन्ने एउटा मान्यता पेट्रोलको चाहिँ त्यो आगो जला जान्छ भनेर क्या जला चाहिँ यहाँबाट एकदम माथि म्याक्सिमम नै गएको छ त्यो भरेको सोचेको भन्दा प्रायः नै अब यो यहाँ बढेको आगो माथि गयो अब बाहिरबाट आगो लागेको भनेको नि यहाँ भयो सबै जल्नुपर्ने यहाँ सबै गरेको थियो जस्तो यहाँ जुत्ता राख्ने ऱ्याक थियो यो ऱ्याक त पछि हामीले मारेको होइन यहाँ डल्दै थियो घरमा आउँदाखेरि तर फेरि अब भित्रबाटै लाग्यो भन्दा चाहिँ खाटले पुरै झरिसकेको छ क्या यो खाट झरिसकेको छ जस्तो अब यो खाटलाई निसाना गयो भन्ने अब उहाँहरूको जति अब पहिलेदेखि कस्तो भयो अलिक थोरै थोरै मान्छे पहिलेदेखि नै थियो एक खाटमा चाहिँ जुन निधन भएको दाइ निधन भएको दाइ फेरि त्यहाँ हो ए पोलो खाटमा पोलो खाटमा अनि यो खाटमा चाहिँ बहिनी सुन्नु भएको छ अनि उहाँहरूको दुश्मन चाहिँ पहिला घरबाट यहाँ भाइ भाइको दिदीको भिनाजुको यहाँ घर छ अहिले भर्खर यहाँ यही बाटोमा छ है 100-200 मिटर जति तल मात्रै हजुर हजुर घर छ त्यहाँ पनि जुन ढलान भएको दिन यसरी नै श्रीमती यहाँ सुन्न आउँदाखेरि यसै गरी नै आगो लागिरहेको थियो त्यही घरमा पनि आगो लाग्यो त्यो दुश्मन 100% नै हो फेरि होइन त्यहाँ त बिपी हात अघि ठाउँ छैन तार सर्ट हुन्छ नि भएन भनेपछि जुन ठाउँमा चाहिँ दिदी बसिरहेको थियो दिदीको त्यतिखेरै सुहाव हुने त्यहाँ बसेको सुहाव हर्खर ढन भएको घर त्यो त्यहाँ ढन गर्नुभयो अनि जब फेरि यसरी अस्ति यहाँ होटल यहाँ बस्तिर छ त्यहाँ पनि बिहान घटना भएको उहाँको उहाँको दिदी चाहिँ गाउँ यहाँ नहुँदाखेरिको अवस्थामा घटना भएको थियो त्यतिखेर शङ्कासम्मै कुरा गर्दै हस्पिटल लिएर जाँदाखेरि यो लडेर त भएको होइन दुई ठाउँ चोट छ कुकुरले हानेको चोट जस्तो भन्ने कुरा पाँच हजार पैसा बुझिन्छ नि झिकेर लगाउने हाँसिरहने मान्छे हो इमान्दार उसले ऊ गएर झगडा गर्ने हामी जस्तो जबरजस्ती गरेर झगडा गर्ने चाहिँ होइन उसले गएर चाहिँ त्यो उसको ढोटामा गएर दुइटा बियर खाएर आज पनि छैन भने हिँड्यो भने बुझाउनु भने झडिया नै ले हान्यो भन्दा पनि अब दुइटा बियर खाएर हिँड्यो भने पनि फेरि गएर चाहिँ सहिरहने यति कि त हाँसिरहने हो हेरिरहने हो अलिक कान पनि राम्रोसँग प्रष्ट हामीले सुन्नुहुन्न थियो अनि त्यो हुनाले गर्दाखेरि उहाँले उहाँ कान नसुन्ने मान्छे राम्रोसँग उहाँले कुर चाहिँ दुश्मन गर भन्ने पनि थियो अनि अब बाहिर हामीले चढ्दा सुन्दा चाहिँ उहाँहरूको अब आफ्नै व्यक्तिगत दुश्मनीहरू चाहिँ हो कि भन्ने पनि लाग्छ किनभने अब हामीले फेरि अब चुकुर पनि लगाएको थियो भनेर फेरि शङ्कास्पद पनि भयो तर फेरि चुकुर लगाएको थियो भने लास्टमा चाहिँ ढोका खोल्यो क्या लास्टमा ढोका खोल्दा चाहिँ चुकुर चाहिँ भत्किनु पर्ने हो हामी लात्ता हान्दा त होइन मेरो बाबाले पनि लात्ता हान्नुभएको म पानी उसार्नु थालेँ बाबा लात्ता हान्दा र बाबा र जुन मृतकको छोराले पनि लात्ता लाने हो होइन मृतकको छोरा बिचमा गएर एकचोटि बाबा खोजेको पनि उसले यस्तो अन्न मुस्लिमको मृतक छोरा नाटी जाँटी त्यहाँ गएर छोरा खोज्दाखेरि त्यो सिसा चाहिँ भेट्छ सिसा हामीलाई पड्केछ क्या सिसा पड्केपछि भएको छ नभए त उसले बाबा पनि ल्याउँथ्यो होला बाबा अलिकति सुस्त मान्छे नभएको भए चाहिँ बच्न सक्थ्यो बच्ने चाहिँ 100% हो फेरि यसरी बच्चालाई यसरी राख्नु भएछ बच्चालाई यसरी राखेर गर्दा ज्यान सबै घटिसकेको बच्चालाई चाहिँ बचाउनु भएछ उहाँले 1.5-18 वर्ष 18 महिनाको दुई बच्चा होइन सकुशल छ बच्चा सकुशल भन्दा नि अब घाइते त भइरहेको छ बच्चा जस्तो राम्रो त ठुलो मान्छेलाई जस्तो त्यति राम्रो